नमस्ते, म साहिल दवान वान एजुकेसन फाउन्डेसन इन्स्टिच्युटबाट छु। म म्याथमेटिक्स टिचर। आज म बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिक्सबाट म मैट्रिक्स चैप्टर पढाउन गइरहेको छु। आज पढ्नु छ मैट्रिक्स डेफिनिसन, हामीले पढ्नु छ डेफिनिसन अफ मैट्रिक्स। अब लागो डेफिनिसन तर्फ। अ मैट्रिक्स इज डिफाइंड as a rectangular arrow that is arrangement of numbers in row and columns enclosed by a pair of square or round brackets. Notation. A matrix is usually denoted by a capital letter and its elements by corresponding small letter so by two suffixes. The first one indicating the row and the second one the column in which the element lies. यो हाम्रो भइहाल्यो डेफिनिसन अफ मैट्रिक्स, नोटेसन अफ मैट्रिक्स दुईटा भइहाल्यो। यो डेफिनिसन थियो अनि मैट्रिक्स को नोटेसन थियो। अब हामीहरूले यसको एडिसन पढ्छौँ, सब्ट्रेक्सन, मल्टिप्लिकेसन, त्यसपछि ट्रान्सपोज अफ मैट्रिक्स। एक नंबर पढ्नु छ हामीहरूले एडिसन of matrix. Addition of matrix. If A is equal to 2 5 6 4 3 2 and B equal to 1 0 5 2 3 4, then A plus B equal to what? A plus B equal to A को कति छ 2 5 3 6 4 2, B को कति छ 1 0 5 2 3 4। यो एलिमेंट एड गर्नुपर्छ यसरी 2 plus 1 5 plus 0 3 plus 5
6 + 2 4 + 3 2 + 4 कति भयो 2 + 1 3 5 8 8 7 6 यो हाम्रो के भयो a + b को एडिसन भयो। अर्को हामीले मेन चिन्नु पर्ने के हो रो अनि कोलम रो एन्ड कोलम 5 6 2 यो के हो रो कोलम भनेको यो पेन सिधा हुन्छ त्यसरी कोलम 5 2 3 यो के भइहाल्यो कोलम भइहाल्यो एडिसन भयो। सेम यसरी नै हामीहरूले सबट्रेक्सन पनि गर्न सक्छौँ। अब ट्रान्सपोज अफ मैट्रिक्स subtraction of matrix if a equal to 2 5 6 4 and b equal to 1 4 5 3 then a minus b equal to what solution गर्दाखेरि a minus b equal to a कति छ 2 5 6 4 minus 1 5 4 3 2 minus 1 5 minus 4 6 minus 5 4 minus 3 1 यो पनि 1 भइहाल्छ 1 यो 1 यो सबै के भइहाल्यो 1 यसरी हामीले सबट्रेक्सन अफ मैट्रिक्स पढ्यो। अब पढ्छौँ हामीले multiplication of matrix multiplication of matrix if a equal to 2 4 5 6 and b equal to 2 4 4 4 then a multiplication b निकाल्नु छ भने के भइहाल्छ हाम्रो a को 2 4 5 6 multiplication 2 4 4 4 रो अनि कोलममा मल्टिप्लाई हुन्छ 2 × 2 + 4 × 4 5 × 2 + 6 × 4 2 × 4 + 4 × 4 5 × 4 + 6 × 4 2 2 जा 4 4 4 जा 16 5 2 जा 10 6 4 जा 24 2 4 जा 8 4 4 जा 16 5 4 जा 20 6 4 जा 24 एड गर्दा यहाँ 20 भइहाल्छ यो 34 24 यो 44 आन्सर। यसरी हामीहरूले मल्टिप्लिकेसन अफ मैट्रिक्स को क्वेशनहरु गर्न सकिन्छ। अब एउटा लास्टै छ ट्रान्सपोज अफ मैट्रिक्स 4 नंबर पढ्नु छ ट्रांसपोज of matrix if a equal to 4 5 6 4 2 2 0 1 then find transpose of matrix solution ट्रांसपोज अफ मैट्रिक्स में के हुन्छ a equal to 1 2 3 4 5 यसरी कुनै मैट्रिक्स छ भने यसले ट्रांसपोज गर्दाखेरि यसमा 4 2 3 4 5 यसरी छ त a को ट्रांसपोज यो सबै रो भइहाल्यो। यो जुन छ यो कोलम भयो रो अनि कोलम चेन्ज भइहाल्छ
1 2 3 4 5 4 2 3 4 5 सेम यही क्वेसन जस्तो यो क्वेसन हामीहरूले गर्न सकिन्छ ट्रान्सपोज अफ म्याट्रिक्समा। क्वेसन के छ a इक्वल टू 2564 2201 यसले ट्रान्सपोज गर्नु छ यो सबै रो भइहाल्यो यो कोलम रो अनि कोलम चेन्ज भइहाल्छ त 2564 2201 एन्सर। यसरी हामीहरूले आज पढ्यौं डेफिनिसन अफ मैट्रिक्स, नोटेसन अफ मैट्रिक्स, एडिसन अफ मैट्रिक्स, सबट्रेक्सन अफ मैट्रिक्स, मल्टिप्लिकेसन अफ मैट्रिक्स अनि ट्रान्सपोज अफ मैट्रिक्स हामीहरूले आज पढ्यौं। भोलि अर्को च्याप्टर लिएर फेरि म उपस्थित हुनेछु। म साहिल दमान। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते।